लिखित परीक्षाको पाठ्यक्रममा खण्ड 1 अन्तर्गत 1.11 मा निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड सम्बन्धी व्यवस्था रहेको छ र आज म तपाईहरुलाई इक्जाम रिलेटेड इक्जामलाई बेस बनाएर यो भन्सार एजेन्टको लिखित परीक्षामा चाहिँ यसको चाहिँ तपाईको परीक्षाको प्रणाली भनेको चाहिँ वस्तुगत मल्टिपल चोइस क्वेशन मात्रै आउँछ यसमा। यसको चाहिँ तपाईको यसमा चाहिँ सब्जेक्टिभ खालको क्वेशन आउँदैन, अब्जेक्टिभ क्वेशन मात्र आउने भएको कारणले गर्दाखेरि म तपाईहरुलाई यो एक्जिम कोड सम्बन्धी अब्जेक्टिभ क्वेशनहरु देखाउन गइरहेको छु र त्योभन्दा अगाडि म तपाईहरुलाई केही स्लाइडहरु देखाउन चाहन्छु। तपाईहरुले यसलाई स्क्रिनशट गरेर पनि पढ्न सक्नुहुन्छ। मैले यहाँ निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड सम्बन्धी व्यवस्था भनेको छु। यहाँ मैले यहाँ सबै कुरा डिटेलमा राखेको छु। तपाईहरुले यो कुरालाई हेर्न सक्नुहुन्छ आफै पनि। यसलाई स्क्रिनशट गरेर पढ्न सक्नुहुन्छ। यहाँ अर्को पनि मैले स्लाइड छ। सङ्केत नम्बर प्राप्तको लागि आवश्यक कागजात भनेर दिएको छु मैले। अब यहाँ हेर्नुस् विशेष सङ्केत नम्बर यो विषयमा पनि मैले यहाँ स्लाइड बनाएको छु। यो तपाईहरुले स्क्रिनशट गरेर पढ्न सक्नुहुन्छ। अब यहाँ मैले यो जुन भन्सार एजेन्टको लिखित परीक्षा चाहिँ तपाईको यो परीक्षाको प्रणाली भनेको चाहिँ वस्तुगत बहुउत्तर जुन हुन्छ यसको चाहिँ मल्टिपल चोइस क्वेशनमा आधारित रहेको छ र मैले तपाईलाई एक्जिम कोड सम्बन्धी जुन मल्टिपल चोइस सम्बन्धी केही क्वेशनहरु बनाएको छु र त्यसलाई म तपाईहरुलाई व्याख्या पनि गर्दै जानेछु र तपाईहरुले यसको बारेमा डिटेलमा अध्ययन गर्न पर्यो भने भन्सार विभागको जुन www.customs.gov.np मा यो निकासी तथा पैठारी सङ्केत नम्बर जुन सम्बन्धी कार्यविधि छ 2073 त्यो 73 कार्यविधि डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ र भन्सार ऐन तथा नियमावली पनि यसको बारेमा केही कुरा दिएको छ त्यो पनि तपाईहरुले डिटेलमा पढ्न सक्नुहुन्छ। र एक नम्बर मैले प्रश्न बनाएको छु हेर्नुस् जुन इक्जामको प्रणाली पनि मल्टिपल चोइस क्वेशन भएको कारणले गर्दा एक्जिम कोड सम्बन्धी म तपाईहरुलाई केही मल्टिपल चोइस क्वेशनहरु देखाउन गइरहेको छु। एक नम्बरमा हेर्नुस् निकासी तथा पैठारी सङ्केत नम्बर लिनका लागि तलका मध्ये कुन कागजात आवश्यक पर्दछ। एक नम्बर क मा क वर्गको वाणिज्य बैंकले जारी गरेको न्यूनतम एक आर्थिक वर्षको अवधि भएको 3 लाख रुपैयाँ बराबरको बैंक जमानत पत्र। 2 नम्बरमा चाहिँ ख नम्बरमा छ व्यवसाय वा उद्योग दर्ताको प्रमाणपत्र नवीकरण हुनुपर्नेमा नवीकरण समेत भएको हुनुपर्ने। 3 मा स्थायी लेखा नम्बर प्रमाणपत्र। 4 मा आवेदकको बैंक खाता रहेको बैंकले जारी गरेको अनुसूचित 2 बमोजिमको सिफारिस पत्र। अब हेर्नुस् कुन आवश्यक पर्छ त निकासी तथा पैठारी सङ्केत नम्बर लिनका लागि तलका मध्ये कुन कागजात आवश्यक पर्छ। एक नम्बर क मा छ जुन क वर्गको नेपालको क वर्गको वाणिज्य बैंकबाट जारी भएको 3 लाख बराबरको बैंक ग्यारेन्टी बैंक जमानत पत्र। 2 मा चाहिँ व्यवसाय उद्योग दर्ताको प्रमाणपत्र भनेको छ नवीकरण हुनुपर्नेमा नवीकरण पनि भएको हुनुपर्ने। 3 मा स्थायी लेखा नम्बर प्रमाणपत्र। घ मा छ आवेदकको बैंक खाता रहेको बैंकले जारी गरेको अनुसूचित 2 बमोजिमको सिफारिस पत्र। कुन आवश्यक पर्छ क मात्र आवश्यक पर्ने हो। क अप्सनमा 1 मा क मात्र, अप्सन 2 मा ख र ग मात्र, अप्सन 3 मा माथिको सबै, अप्सन 4 मा ग मात्र। यो तपाई निकासी तथा पैठारी सङ्केत नम्बर लिनको लागि कुन कागजात आवश्यक पर्छ भने माथिको सबै। निकासी तथा पैठारीको सङ्केत नम्बर लिनको लागि चाहिँ क वर्गको वाणिज्य बैंकले जुन क वर्गको वाणिज्य बैंक हुन्छ क वर्गको वाणिज्य बैंकले जारी गरेको 3 लाख बराबरको बैंक ग्यारेन्टी बैंक जमानत पत्र हुनुपर्छ। अनि अर्को चाहिँ तपाई के हुनुपर्छ भने उद्योग व्यवसायमा दर्ता भएको प्रमाणपत्र हुनै पर्छ। अर्को चाहिँ तपाईको स्थायी लेखा नम्बर हुनै पर्यो। अनि तपाईको आवेदकको बैंक खाता रहेको बैंकले जारी गरेको अनुसूचित 2 भनेको जुन निकासी तथा पैठारी सङ्केत नम्बर को जुन कार्यविधि 2073 बनाएको छ त्यो 73 को अनुसूचित 2 मा चाहिँ एउटा चाहिँ तपाईको फर्म्याट छ। त्यो आवेदकको बैंक खाता रहेको बैंकले जारी गरेको अनुसूचित 2 बमोजिमको चाहिँ सिफारिस पत्र पनि चाहियो। यो माथिको सबै तपाईको चाहिँ सङ्केत नम्बर लिनको लागि माथिको जुन क ख ग घ सबै कन्डिसन कागजात आवश्यक पर्दो रहेछ। यो बाहेकको तपाईको यदि यो बाहेक पनि सङ्केत नम्बर निकासी तथा पैठारी सङ्केत नम्बर जो लिनको लागि चाहिँ के चाहिन्छ यो त क चाडा मात्रै भयो। यसको लागि यदि अन्तशुल्क सम्बन्धी तपाईको अन्तशुल्क लाग्ने वस्तु
भए सो सम्बन्धी इजाजत पत्र पनि चाहिन्छ हैन। अनि तपाईँको 10 लाख चुक्ता पुँजी भएको व्यवसाय उद्योग दर्ताको प्रमाणपत्र, यसको चाहिँ तपाईँको एक्जिम कोड निकासी तथा पैठारी सङ्केत नम्बर लिनको लागि चाहिँ 10 लाख चुक्ता पुँजी हुनु पर्यो। व्यवसायको चाहिँ 10 लाख चुक्ता पुँजी हुनु पर्यो। अन्तशुल्क लाग्ने वस्तु भए अन्तशुल्क इजाजत पत्र हुनु पर्यो, स्थायी लेखा नम्बर हुनु पर्यो, व्यवसाय उद्योग दर्ताको प्रमाणपत्र हुनु पर्यो, क वर्गको वाणिज्य ब्याङ्कले जारी गरेको न्यूनतम 1 आर्थिक वर्षको अवधिको भएको 3 लाख रुपियाँ बराबरको ब्याङ्क जमानत पत्र हुनु पर्यो। भनेपछि माथिको सबै यो बाहेक के हुनुपर्ने छ? अर्को यदि अन्तशुल्क लाग्ने वस्तुहरू भए अन्तशुल्क लाग्ने वस्तु भए सो सम्बन्धी इजाजत पत्र हुनुपर्ने छ हैन। ब्याङ्क त्यो हुनै परिहाल्यो। अनि अर्को चाहिँ तपाईँको भनेको 10 लाख चाहिँ चुक्ता पुँजी चाहिँ 10 लाख रुपियाँ हुनु पर्यो। अब अर्को क्वेसनमा जान्छु म। अब हेर्नुहोस् 2 नम्बर, 1 महिनामा कति मूल्यसम्मको मालवस्तु पैठारी गर्न एक्जिम कोड आवश्यक पर्दैन भनेको छु मैले। यो मैले अगाडि देखाएको स्लाइडहरूमा यो चाहिँ मैले तपाईँको त्यो बुलेटहरूमा राखेको छु। 1 महिनामा कति मूल्यसम्मको मालवस्तु पैठारी गर्न एक्जिम कोड आवश्यक पर्दैन। अब तपाईँको यो 1 महिना जुन तपाईँको 50,000 रुपियाँ जुन जो 50,000 रुपियाँ चाहिँ तपाईँको मूल्य बराबरको 50,000 रुपियाँको जुन सामान चाहिँ 50,000 रुपियाँको सामान चाहिँ तपाईँको पैठारी गर्नको लागि चाहिँ एक्जिम कोडको आवश्यक पर्दैन। 50,000 रुपियाँ। अब तपाईँको 50,000 भन्दा बढी चाहिँ तपाईँको आउने बित्तिकै हाम्रो प्रणालीले नै यसलाई रिजेक्ट गरिदिन्छ। 50,000 भन्दा कम त पायो, 50,000 रुपियाँ एक पनि हुनु भएन। 50,000 रुपियाँसम्मको लागि चाहिँ तपाईँको एक्जिम पैठारी गर्नको लागि चाहिँ एक्जिम कोड आवश्यक पर्दैन। प्रणालीले त्यसलाई एक्सेप्टेड गर्छ। अब 1 महिनामा कति रुपियाँसम्मको मालवस्तु निकासी गर्नको लागि एक्जिम कोड आवश्यक पर्दैन रहेछ। त्यसपछि निकासी गर्नको लागि चाहिँ 5 लाख बराबरको मालवस्तु निकासी गर्नको लागि पनि एक्जिम कोडको आवश्यक पर्दैन। अब 4 मा छ, एक्जिम कोड कहिलेदेखि मालवस्तुको निकासी तथा पैठारीको लागि अनिवार्य रूपमा लागू गरिएको? एक्जिम कोड कहिलेदेखि मालवस्तुको निकासी तथा पैठारीको लागि अनिवार्य रूपमा लागू गरेको भन्दा चाहिँ एक्जिम कोड चाहिँ यो कहिलेदेखि त भन्दा यो 2075 श्रावण 1 होइन। एक्जिम कोड सम्बन्धी निकासी तथा पैठारी सङ्केत नम्बर सम्बन्धी कार्यविधि 2073 बने हो। त्यो 73 बनिसकेपछि तपाईँको यो 2074 साल विक्रम सम्बन्ध 2074 साल श्रावण 1 गतेदेखि चाहिँ यो एक्जिम कोड निकासी तथा एक्जिम कोड एक्सपोर्ट इम्पोर्ट कोड चाहिँ मालवस्तुको निकासी तथा पैठारीमा चाहिँ अनिवार्य रूपमा लागू गरेको। 74 साल ख नम्बरको यसको अप्सन भयो। एन्सर यसको ख नम्बर भयो। 2074 साल श्रावण 1 गतेदेखि। निकासी पैठारी सम्बन्धी कामको लागि एक्जिम कोड लिन कति रकम ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने व्यवस्था रहेको छ भने यो निकासी तथा पैठारीको लागि चाहिँ ब्याङ्क जमानत पत्र चाहियो। त्यो चाहिँ कतिको लागि भने 3 लाख रुपियाँ। यो चाहिँ धेरैलाई थाहा हुन्छ। 3 लाख रुपियाँको चाहिँ ब्याङ्क ग्यारेन्टी पेपर चाहिन्छ। अब 6 नम्बरमा हेर्नुहोस्, कुनै व्यक्तिले 1 आव भन्दा बढीको लागि आयात निर्यात सङ्केतको अद्यावधि गर्न चाहेमा अधिकतम कति आवसम्मको लागि अद्यावधि गर्न सक्दछन्? कुनै व्यक्तिले 1 आव भन्दा बढी आर्थिक वर्षभन्दा बढीका लागि आयात निर्यात सङ्केतको अद्यावधि गर्न चाहेमा अधिकतम कति वर्ष भन्दा 5 वर्ष। यो चाहिँ है 5 वर्षसम्म चाहिँ उसले 5 वर्षको ब्याङ्क ग्यारेन्टी ल्याउनुपर्छ र 5 वर्षसम्म नै उसले तपाईँको अद्यावधि गर्न सक्दछ। यसको लागि भन्सार नियमावलीमा व्यवस्था पनि गरेको छ। अब निकासी तथा पैठारीको लागि यसको एन्सर भयो 5। निकासी तथा पैठारीको लागि एक्जिम कोड प्राप्त गर्न कति चुक्ता पुँजी आवश्यक पर्दछ भन्दा यो निकासी तथा पैठारीको लागि यो चुक्ता पुँजी चाहिँ एक्जिम कोडको लागि चाहिँ चुक्ता पुँजी 10 लाख रुपियाँ चुक्ता पुँजी हुनुपर्छ है। 15 लाख, 5 लाख, 3 लाख छ, 10 लाख रुपियाँ यसको चुक्ता पुँजी हुनुपर्छ। अब एउटै व्यक्तिले कतिवटासम्म सङ्केत नम्बर प्राप्त गर्न सक्छन् भने एउटा व्यक्तिले जहिले पनि एउटा मात्रै पाउँछ, एक भन्दा बढी सङ्केत नम्बर लिन पाउँदैन। एउटा व्यक्तिले कतिवटासम्म सङ्केत नम्बर प्राप्त गर्न सक्छ? एउटा मात्र सङ्केत नम्बर प्राप्त गर्न सक्छ। अब 9 नम्बरमा हेर्नुहोस्, एक्जिम कोड नवीकरण गर्न आवश्यक कागजात निम्नमध्ये कुन हुनेछ? एक्जिम कोड चाहिँ नवीकरण गर्नको लागि चाहिँ उसले 1 आर्थिक वर्षको लागि एक्जिम कोड नवीकरण गर्न चाहेको छ भने अलिकता यो चाहिँ पुरा छैन। मैले एक्जिम कोड नवीकरण गर्न आवश्यक कागजात निम्नमध्ये कुन हुनेछ? 1 आर्थिक वर्षको लागि चाहिँ नवीकरण गर्न खोजेको भने
एक आर्थिक वर्षको ब्याङ्क जमानत पत्र अनिवार्य भइहाल्यो। 3 लाख रुपियाँको नवीकरण गराउन चाहेको अवधिसम्मको ब्याङ्क जमानत पत्र, त्यो ब्याङ्क 3 लाख रुपियाँको ब्याङ्क जमानत पत्र हुनु पर्यो र एक आर्थिक वर्षलाई रु 1000 रुपियाँ दस्तुर भएपछि अप्सन नम्बर क नै यसको एन्सर हुन्छ। भने एक्जिम कोड नर्मल्ली 1 वर्षको लागि नवीकरण गरिन्छ। नवीकरण गर्दा चाहिँ 1 वर्षको नै ब्याङ्क जमानत पत्र पनि हुनुपर्छ र 1000 रुपियाँ दस्तुर लाग्छ। यसको क नम्बरै भइहाल्यो। 10 नम्बर, निकासी तथा पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073, जुन निकासी तथा पैठारी चाहिँ कार्यविधि 2073 बन्यो 2074 साल साउन 1 गतेदेखि। यो चाहिँ तपाईँको निकासी तथा पैठारी सङ्केत नम्बर अनिवार्य रूपमा लागू गरे हो। अगाडि पनि एउटा यसको उ छ। अब निकासी तथा पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 कहिलेदेखि जारी भयो भन्दा चाहिँ 2073 साल माघ 3 गते, 73 साउन 1 गते, 73 साल माघ 1 गते, 72 साल साउन 3 गते भनेको छ। भनेपछि यो अप्सन नम्बर क हो। 73 साल माघ 3 गतेदेखि यसको कार्यविधि चाहिँ जारी भएको, निकासी तथा पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि जारी भएको हो। अब 11 नम्बर, निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 भन्सार ऐन 2064 को कति दफा बमोजिम बनाएको। यो चाहिँ निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी एउटा कार्यविधि बन्यो 2073, चाहिँ भन्सार ऐनको दफा कति भन्दा यसको एन्सर चाहिँ कति भन्दा दफा 93, कार्यविधि 73 को दफा 93 को खण्ड च, 93 को खण्ड छ, 93 को खण्ड क, 93 को खण्ड ज भनेको छ। दफा 93 को खण्ड च बन्यो। भन्सार ऐन 2064 को दफा 93 को खण्ड च बन्यो चाहिँ यो सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि यो जुन दफा बन्यो बनाएको कार्यविधि। 12 नम्बरमा छ, निकासी पैठारी सङ्केत नम्बर प्राप्त व्यक्तिले लगातार कति दिनसम्म निकासी तथा पैठारी नगरेमा सङ्केत नम्बर स्वत स्थगन हुन्छ भनेको छ। दिन छोडेछ 365 दिन, 366, 180, 730 दिन भनेपछि 365 दिन। 365 दिनसम्म चाहिँ यो कुनै पनि निकासी पैठारी काम गरेन भने स्वत स्थगन हुन्छ। अब 13 नम्बरमा छ, निकासी तथा पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 हालसम्म कति पटक संशोधन भएको छ भन्दा यो चाहिँ हालसम्म 2 पटक, 1 पटक, 3 पटक, 4 पटक भन्दा हालसम्म यो 3 पटक संशोधन भएको छ। अन्तिम संशोधन चाहिँ 2076 साल जेठ महिनाको 24 गते भएको हो। 3 पटक। 14 नम्बरमा छ, एक्जिम कोड नवीकरण सम्बन्धी व्यवस्था भन्सार नियमावली 2064 को नियम कतिमा व्यवस्था गरेको छ भनेको छ। यो एक्जिम कोडको नवीकरण सम्बन्धी व्यवस्था चाहिँ नवीकरण गर्ने सम्बन्धी व्यवस्था चाहिँ नेम 66 घ बमोजिम, अप्सन क यसको एन्सर हो। नेम 66 घ बमोजिम चाहिँ यसमा नेम 66 को भन्सार नियमावली 2064 को नेम 66 को घमा चाहिँ नवीकरण गर्ने सम्बन्धी व्यवस्था छ। नवीकरण कसरी, एक आर्थिक वर्षको लागि नवीकरण गर्नु परेमा रु 1000 रुपियाँ तपाईँको चाहिँ शुल्क लाग्ने र 1 वर्षको चाहिँ ब्याङ्क जमानत चाहिने भन्ने कुरा छ। तपाईँको यदि यो चाहिँ डिले भयो भने हैन, असोज मसान्तसम्ममा 50% जरिवानाको अघि कुरा गरिहालेँ मैले। असोज मसान्तसम्मको लागि अर्कै जरिवाना छ, असार मसान्तसम्मको लागि जरिवाना अर्कै छ हैन। असोज मसान्तसम्मको चाहिँ तपाईँको डिले भयो हैन। नवीकरण गर्ने सम्बन्धी व्यवस्था के छ भन्दा एक्जिम कोड नवीकरण सम्बन्धी व्यवस्था चाहिँ यो नियम 66 घले दियो। नवीकरण गर्ने के चाहिन्छ भन्दा एक आर्थिक वर्षको लागि रु 1000 रुपियाँ पैसा लाग्छ अनि र तपाईँको 1 वर्षको ब्याङ्क ग्यारेन्टी हुनुपर्छ। र यदि त्यो एक आर्थिक चाहिँ तपाईँको टाइममा गरेन, ढिलो भयो भने चाहिँ यदि असोज मसान्तसम्म गऱ्यो भने 50% जरिवाना लाग्छ र तपाईँको असार मसान्तसम्म गऱ्यो भने 100% जरिवाना लाग्छ। र यदि तपाईँले एकैचोटि 5 वर्षको लागि पनि तपाईँको चाहिँ नवीकरण गर्न सकिन्छ। 5 वर्षको लागि नवीकरण गर्दा चाहिँ अब तपाईँको थप 10,000 रुपियाँ हैन। 5 वर्षकै ब्याङ्क ग्यारेन्टी पनि हुनुपर्छ र थप जति छ पहिलाको व्यवस्था त्यसमा थप 10,000 रुपियाँ तपाईँको तिरेर पनि नवीकरण गर्न सकिन्छ। र फेरि म तपाईँहरूलाई यो अगाडिको
स्लाइडको विषयमा केही भन्न चाहन्छु। यहाँ मैले सबै कुरा दिएको छु अब्जेक्टिभ क्वेसनभन्दा अगाडि पनि। अब यहाँ हेर्नुहोस् निकासी यसमा मैले भने निकासी पैठारी सङ्केत नम्बर एक्जिम कोड सम्बन्धी व्यवस्था भनेको छु। भन्सार विभाग र मातहतका भन्सार कार्यालयहरूबाट जारी गर्ने निकासी वा पैठारीको लागि अनिवार्य आवश्यक पर्ने सङ्केत नम्बरलाई निकासी पैठारी सङ्केत नम्बर भनिन्छ। यो चाहिँ एक्जिम कोड EXIM छ नि, एक्सपोर्ट र इम्पोर्ट मिलेर बनेको हो एक्जिम कोड भनिन्छ भनेर चाहिँ एक्जिम कोडको पूर्ण रूप एक्सपोर्ट इम्पोर्ट कोड हो। एक्जिम कोडमा 13 अङ्क रहेको हुन्छ। हेर्नुहोस् एक्जिम कोडमा 13 वटा अङ्क रहेको हुन्छ र तपाईँको 2 अक्षर चाहिँ एनपी रहेको हुन्छ। 13 वटा अङ्क भयो, 2टा अक्षर चाहिँ एनपी रहेको हुन्छ। अगाडिको 9 वटा अङ्कमा एक्जिम कोड प्राप्त गर्ने फर्मको स्थायी लेखा नम्बर हामी प्यान नम्बर भन्छौँ, पर्मानेन्ट एकाउन्ट नम्बर प्यान नम्बर रहेको हुन्छ भने अन्तिममा जुन एनपी भएको हुन्छ त्यसको अर्थ नेपाल रहेको हुन्छ। 13 अङ्क मध्येमा 9 अङ्क चाहिँ प्यान नम्बर हो भने 4 अङ्क यसमा अब 9 पछि 10औं र 11औं अङ्कले चाहिँ स्थायी लेखा नम्बर स्थायी लेखा नम्बर अन्तर्गत एक्जिम कोडमा दर्ता भएको जुन फर्म छ फर्मको क्रम सङ्ख्यालाई बुझाउँछ के। जुन फर्ममा दर्ता भएको त्यो फर्मको 10औं र 9 नम्बर भयो, 10 नम्बर र 11, 12 र 13। 12 र 13 चाहिँ अटोमेटिक सिस्टमले जेनेरेट गर्ने यो प्रणालीले नै पनि। यो 13 वटा अङ्क मध्येमा 9 अङ्क चाहिँ त्यो फर्मको प्यान नम्बर भयो, 10औं र 11औं चाहिँ त्यो जुन फर्मको चाहिँ तपाईँको क्रम सङ्ख्या भयो भने 12औं र 13औं चाहिँ उसले सिस्टमले जेनेरेट गर्ने प्रणालीले आफै दिने नम्बर हो भने एनपीको अर्थ चाहिँ नेपाल रहेको हुन्छ। एक्जिम कोड चाहिँ विक्रम सम्वत 2074 साल श्रावण 1 गतेदेखि मालवस्तुको निकासी पैठारी गर्नको लागि अनिवार्य गरेको हो भनेको छ।